यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री सहित 3 दलका शीर्ष नेताबीच सहमतिपछि सञ्चालनमा आएको संसद बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। आफूले कुनै गलत नियत नराखेको र पदमा रहुन्जेल देश र जनताका पक्षमा दृढ़ भएर मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्रीको भनाई। मुलुकको आर्थिक स्थितिमा सुधार। चालू आर्थिक वर्षको 11 महिनामा 2 खर्ब 28 अर्ब शोधनान्तर बचतमा रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। एमसीसी को कार्यान्वयन आगामी अगस्त महिनाबाट शुरू हुने र बीआरआई कार्यान्वयनका लागि छलफल भइरहेको परराष्ट्र मन्त्री एनपी साउदद्वारा संसदीय समितिलाई जानकारी। वीर अस्पताल सहित देशका विभिन्न 5 अस्पतालमा जलन उपचार शुरू गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। र भारतमा अधिक वर्षाका कारण जनजीवन नराम्ररी प्रभावित। बाढ़ी पहिरो लगायतका अवस्थाबाट कम्तीमा 41 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सन्दर्भमा प्रश्न उठेपछि शुरूदेखि नै स्पष्ट पार्न खोजेको तर संसदमा प्रतिपक्षी दलको अवरोध भएकाले त्यो अवसर नपाएको बताउनु भएको छ। 3 दलका नेता बीच सहमति भएपछि हिजो सञ्चालनमा आएको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आफूलाई कुनै स्पष्टीकरणको मौका समेत नदिई राजीनामा माग्नु संसदीय मर्यादा नभएको बताउनुभयो। प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिन। मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाई लडेको वर्षौंसम्म काटियो सिद्धियो। यतिले हामी सबैलाई थाहा छ प्रीतम सिंह कुनै शक्ति केन्द्र होइन। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्क व्यक्ति पनि होइनन्। संकटको बेलामा, अप्ठ्यारो बेलामा गम्भीर राष्ट्रिय मुद्दाहरू हमेशा प्रतिनिधि सभा, संसद, संयुक्त संसद एक ठाउँमा उभिनु पर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस्, हामी एक ठाउँमा उभिनु पर्छ भनेर सबभन्दा अगाडि विषय राख्ने र लड्ने काम मैले गरेको छु र यो कुरा म फेरि एकचोटि ध्यानाकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा। विगतमा शान्ति प्रक्रियामा आइसकेपछि आफ्ना तर्फबाट भएका कमी कमजोरीका सन्दर्भमा आत्मसमीक्षा र आत्मस्वीकृति गर्दै आएको पनि प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले कहिले पनि मुलुकको सार्वभौमसत्ता र अखण्डताप्रति सम्झौता नगरेको र नगर्ने स्पष्ट पार्नुभयो। संकटको समयमा र गम्भीर राष्ट्रिय मुद्दामा आफूले सधैँ सहमति र सहकार्यलाई अघि बढ़ाएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। आफूले सार्वजनिक र अन्य स्थानमा समेत मनले बोल्ने गरेको स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीका रूपमा दिमागले बोल्नुपर्ने भन्ने विषयमा आफूलाई सैद्धान्तिक ज्ञान भए पनि मनभित्र कुनै गलत नियत नभएकाले बोलिएको बताउनुभयो। संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन र प्रतिपक्षका सबै मान्य सदस्यहरू र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु। के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? प्रधानमन्त्रीको पदमा आफू लामो समयसँग बस्छु भन्ने आफूलाई नभएको तर पदमा रहुन्जेल देश र जनताका पक्षमा काम गर्नेमा आफू दृढ़ रहेको प्रधानमन्त्रीले बताउनुभयो। अन्यल र अराजकतातर्फ मुलुक जान लागेको बेला सरकारले जनसरोकारका विषयमा उपयुक्त र प्रभावकारी रूपमा
कदम चालिरहेका बेला अनावश्यक रूपमा प्रश्न उठाइनु गलत भएको प्रधानमन्त्रीको भनाइ छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकार जरोसम्म नै पुग्ने र त्यसमा सबैको साथ जरूरी रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय मुद्दामा सत्तापक्ष र प्रतिपक्ष एक आपसमा मिलेर जानुपर्छ भन्नेमा आफू स्पष्ट रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संसदलाई लोकतन्त्र र यसको संरक्षण सम्वर्धनमा सबै मिलेर जानुपर्छ भन्नेमा आफू प्रष्ट रहेको अवगत गराउनुभयो। उहाँले सिंगो देश निराशाबाट आशाको मार्गमा गइरहेकाले सबैले सहयोग गर्नुपर्नेमा त्यस्तो हुन नसकेको आफूले पाएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले शान्ति प्रक्रियाको बाँकी कामलाई पूरा गर्ने सवालमा आफूले लगातार सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलका नेताहरूसँग महत्वपूर्ण छलफल गर्दै आएको पनि उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारमा संलग्नलाई जोगाउने र छूट दिने पक्षमा सरकार कुनै हालतमा नरहेको स्पष्ट पार्नुभयो। यसअघि प्रधानमन्त्री प्रचण्डले राजधानीमा आयोजित एक कार्यक्रममा दिनुभएको अभिव्यक्तिलाई लिएर 4 दिन यता प्रमुख प्रतिपक्षीय दलले संसद अवरूद्ध गरेको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले सरकारले अघि बढ़ाएको भ्रष्टाचार विरूद्धको अभियानमा आफ्नो पार्टीको साथ रहने बताउनुभयो। सभापति लामिछानेले मिटर ब्याज पीड़ितलाई न्याय दिनका लागि सरकारले अघि सारेको काम सकारात्मक रहेको भन्नुहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा पनि पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वाधीनता र स्वाभिमानका विषयमा यसरी संसदमा जवाफ दिनुपर्ने वातावरण फेरि सिर्जना नहोस् भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण पनि गराउनुभयो। उहाँले एमालेको धारणा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हुन नसक्ने विषयमा सभामुखको ध्यानाकर्षण पनि गराउनुभयो। हिजोको बैठकमा एमाले सांसद गोकुल बास्कोटाले समसामयिक विषयमा उठेका सन्दर्भमा प्रधानमन्त्रीले सदनलाई जवाफ दिएर विश्वासको वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको सार्वभौमिकताको प्रवर्धनमा सबै जिम्मेवार हुनुपर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिएको छ। त्यसैगरी बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य लालकाजी गुरूङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। विक्रम सम्वत 2048 मा नेपाली कांग्रेसबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित गुरूङको असार 23 गते निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 29 गते दिउँसो 1 बजे बस्ने कार्यसूची छ। राष्ट्रिय सभाको हिजो बस्ने भनिएको बैठक स्थगित गरी आज बिहान 11 बजेका लागि बोलाइएको छ। परराष्ट्र मन्त्री एनपी साउदले दुवै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध सन्तुलित हुने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा परराष्ट्र मन्त्री साउदले उदयमान अर्थतन्त्र रहेका दुवै छिमेकी भारत र चीनसँगको सम्बन्ध थप मजबूत र सुदृढ़ बनाउँदै पारदर्शी रूपमा आफ्ना सरोकार राखिने बताउनुभयो। मन्त्री साउदले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी आगामी अगस्त महिनाबाट कार्यान्वयनमा आउने बताउनुभयो। त्यसैगरी चीनिया लगानीको बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयनका लागि सरकार छलफलमा रहेको जानकारी पनि दिनुभयो। परराष्ट्र मन्त्री साउदले केही देशमा राजदूत पद खाली रहेकाले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका र मापदण्ड अनुरूप केही दिनमा नै राजदूत नियुक्तिले पूर्णता पाउने जानकारी पनि दिनुभयो। मन्त्री साउदले दीर्घकालीन सोचका साथ 5 वर्षलाई पुग्ने गरी 60 लाख थान पासपोर्ट खरिद गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयको जनशक्ति व्यवस्थापन गर्न जरूरी रहेको उहाँले उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले एमसीसी र बीआरआई कार्यान्वयनको अवस्थाबारे जानकारी माग्नु भएको थियो। सांसदहरूले अन्तर्राष्ट्रिय कम्पनीले ठेक्का लिएका आयोजनाहरू अलपत्र परेको, अमेरिकी विदेश मन्त्री नेपाल आउन लागेको भन्ने सन्दर्भ र संयुक्त राष्ट्रसंघको साधारण सभामा नेपालको उपस्थिति लगायतका विषयमा सरकारको धारणा माग गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी निर्माण कार्य शीघ्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको हिजो अवलोकन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिनमा भवन निर्माणले गति लिएकोमा प्रसन्नता व्यक्त गर्नुभयो। उहाँले कामलाई थप गति दिएर हिउँदे अधिवेशन अगावै सम्पन्न हुने वातावरण बनाउन सम्बद्ध अधिकारीहरूलाई आग्रह पनि गर्नुभयो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2079बाट विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने 3 जना व्यक्तित्व सम्मानित हुनुभएको छ। सम्मानित हुनेहरूमा
राजनीतिक क्षेत्रबाट कमल प्रसाद कोइराला, इतिहासतर्फ बालचन्द्र मिश्र र साहित्य, संस्कृति र विज्ञानतर्फ गोपाल प्रसाद थपलिया हुनुहुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कारको राशि जनही 1 लाख रूपियाँ रहेको छ। प्रधानमन्त्री निवास बालवाटारमा हिजो आयोजित एक समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरस्कृत व्यक्तित्वहरूलाई पुष्पलाल राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले लोकतान्त्रिक र कम्युनिष्ट आन्दोलनको एकताका निम्ति पुष्पलालको विचार प्रेरणादायी रहेको र त्यसै विचारको फलस्वरूप अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पुष्पलालको विचारबाट प्रेरणा लिएर समुन्नत समाजको निर्माणमा वर्तमान सरकार लागिरहेको र भ्रष्टाचार विरूद्धका सरकारको एक पछिको अर्को पाइला मुलुकलाई समुन्नत बनाउनेतर्फ केन्द्रित रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कांग्रेस र कम्युनिष्टहरू मिलेर मात्र नेपालको निरंकुश शासन फाल्न सक्ने पुष्पलालको भनाई रहँदै आएको स्मरण गर्नुहुँदै सोही अनुरूप अगाडि बढ़दा अहिले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सम्म आइपुगेको उल्लेख गर्नुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एकपछि अर्को गर्दै पुष्पलालले देख्नुभएका समुन्नत नेपालका सपनाहरू पूरा गर्न नेपालका राजनीतिक शक्तिहरू दृढ़ भई लागिरहेको उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आफू मन्त्री भएपछि विभिन्न 16वटा केन्द्रीय अस्पतालका 3523 सामान्य शय्या विपन्नहरूका लागि निशुल्क गरिएको जानकारी दिनुभएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले अहिले कोशी अस्पताल, कान्ति बाल अस्पताल, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल, भेरी अस्पताल, डडेलधुरा अस्पताल लगायतका विभिन्न 16वटा केन्द्रीय अस्पताल र प्रतिष्ठानमा निशुल्क रूपमा सामान्य शय्या व्यवस्था गरिएको बताउनुभयो। निजी अस्पतालले पनि गरीब र विपन्नका लागि 10% शय्या निशुल्क गर्ने नियमलाई कड़ा गर्दै लगिएको मन्त्री बस्नेतले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। मन्त्री बस्नेतले आउँदो साउन 1 गतेदेखि जलन वार्ड सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। जलन उपचारका लागि साउन 1 गतेदेखि नै वीर अस्पताल काठमाण्डुमा बिहान 8 बजेदेखि ओपीडी सेवा सञ्चालन हुने गरी व्यवस्था मिलाइएको बताउनुभयो। स्वास्थ्य मन्त्री बस्नेतले वीर बाहेक काठमाण्डु उपत्यकाका विभिन्न 5 अस्पतालमा जलन वार्डलाई प्राथमिकता दिइएको बताउनुभयो। वीर अस्पताल बाहेक पाटन अस्पताल, त्यसैगरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, कान्तिबाज अस्पताल, सुषमा कोइराला मेमोरियल अस्पताल र कीर्तिपुर अस्पताललाई जलन उपचारका लागि सरकारले प्राथमिकतामा राखेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले ललिता निवास प्रकरणमा अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न संचार माध्यमहरूलाई आग्रह गरेको छ। ब्यूरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक संजय सिंह थापाले हिजो एक विज्ञप्ति जारी गर्नुभई ललिता निवासको 143 रोपनी जग्गाबारे सीआईबीले अनुसन्धान गरिरहेकाले उक्त प्रकरणलाई अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गर्नुभयो। ब्यूरोले ललिता निवास प्रकरणको अनुसन्धानका क्रममा विभिन्न निकाय र महानुभावहरूबाट प्राप्त सहयोगले अनुसन्धानलाई मूर्त रूप दिने कार्यमा थप प्रेरणा मिलेको उल्लेख गरेको छ र आगामी दिनमा समेत सम्बद्ध पक्षबाट सहयोग हुने विश्वास लिएको उल्लेख गरेको छ। सीआईबीले ललिता निवास प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न व्यक्ति तथा पदाधिकारीहरूलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन सम्पूर्ण सचेत नागरिकको सहयोगको अपेक्षा गर्दै तथ्यपरक, निष्पक्ष र व्यावसायिक रूपमा प्रस्तुत कसुरको अनुसन्धानलाई अगाडि बढ़ाउने कार्यमा ब्यूरो प्रतिबद्ध रहेको उल्लेख गरेको छ। बैतडीको मेलौलीमा हिजो भएको बस दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 41 जना घाइते भएका छन्। बैतडीको पञ्चेश्वरबाट महेन्द्रनगर जाँदै गरेको बस मेलौली नगरपालिका 7 स्वाखानीमा दुर्घटना हुँदा पञ्चेश्वर गाउँपालिका 6 रन्तोलीका 27 वर्षीय उमेश भण्डारीको निधन भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 26 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। देशका विभिन्न भागमा यो वर्ष अहिलेसम्म डेंगी रोगको बिरामीको संख्या 1200 नागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार डेंगीबाट 1 जनाको मृत्यु भएको छ। सन् 2022 सम्ममा डेंगीका बिरामीहरूको संख्या 54784 पुगेको र डेंगीका कारण 88 जनाको निधन भएको मन्त्रालयले जानकारी दिएको छ। काठमाण्डु उपत्यकामा डेंगी संक्रमितको संख्या 56% रहेको हिजो आयोजित कार्यक्रममा जानकारी दिइएको छ। मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनीले
सरसफाईमा ध्यान दिन आग्रह गर्नुभयो। साताको एक दिन सबै सरकारी कार्यालयहरू र व्यक्तिले घर तथा टोलमा सरसफाई अभियान चलाउनु पर्ने आवश्यकता उहाँले औल्याउनुभयो। महाशाखाले डेंगी रोग रोकथामका लागि गत वर्षदेखि आउँदो पुष महिनासम्मका लागि विशेष कार्ययोजना बनाएर काम गरिरहेको विभागले जनाएको छ। भोजपुर जिल्लाको भोजपुर नगरपालिका 12 टक्सारमा मृग ठानेर भरुवा बन्दुक चलाउँदा आफ्नै साथीको ज्यान गएको छ। गोली लागेर स्थानीय 18 वर्षका दीपसन प्रधानको ज्यान गएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। घटनामा संलग्न 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख शरद कुमार थापा छेत्रीले जानकारी दिनुभएको छ। गाई भैंसीमा भाइरसका कारण लाग्ने लम्पी स्किन रोग हाल मुलुकका विभिन्न 76वटा जिल्लामा फैलिएको छ। महामारीका रूपमा फैलिएको त्यस रोगबाट हालसम्म 7,10,000 पशु संक्रमित भइसकेका र 26,000 पशुको मृत्यु भएको पशु सेवा विभागले जनाएको छ। संवाददाता सरिता खनालको रिपोर्ट। पछिल्लो समय गाई भैंसीमा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोगबाट झण्डै 7,10,000 पशुवस्तु संक्रमित भएका छन् भने 4,53,819 पशुवस्तु पूर्ण रूपमा निको भएका छन्। त्यस्तै हालसम्म करिब 26,000 पशुवस्तुको यस रोगका कारण मृत्यु भएको पशु सेवा विभागको तथ्याङ्क छ। हाल देशका 76वटा जिल्लामा फैलिएको यस रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पशुहरू बढ़ी प्रभावित भएको पशु सेवा विभागका प्रवक्ता तथा सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। पछिल्लो समय यो रोग महामारीको रूपमा फैलिरहेको छ। हालसम्म देशका 76वटै जिल्लामा यो रोग पुष्टि भइसकेको छ। यो रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाड़ी र पहाड़ी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित भएका छन्। हाल 2,29,000 पशु चाहिँ सक्रिय संक्रमितमा छन् भने 4,53,000 भन्दा बढी पशु चाहिँ निको भइसकेको छ। लम्पी स्किन रोगको नियन्त्रणका लागि पशु सेवा विभाग मार्फत सम्बन्धित निकाय, प्रदेश तथा स्थानीय तहसँग समन्वय गरी आवश्यक स्रोत व्यवस्थापन गरिरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। यसको रोकथाम र नियन्त्रणका उपायहरूबारे प्रदेशहरूलाई र स्थानीय तहलाई पत्राचार गर्ने कामदेखि लिएर भ्याक्सिन खरिदको लागि 753वटै स्थानीय तहलाई 1 लाखको हिसाबले 7,50,00,000 रुपियाँ स्थानीय तहमा वित्तीय हस्तान्तरण गरेका छौं। प्राविधिक विषय भएको हुनाले पशु विभाग मार्फत नै खोपको आयातलाई सहजीकरण गरिएको छ र खोप लगायतका अन्य यसलाई नियन्त्रणमा लिने प्रयासहरूमा पशु विभाग मार्फत प्रदेश र स्थानीय तहको समन्वयमा आवश्यक स्रोत व्यवस्थापन मन्त्रालयले प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै आएको छ। हाल देशैभर महामारीका रूपमा फैलिएको यो रोग गाई भैंसीलाई हुने निकै संक्रामक रोग हो। लामखुट्टे, टोक्ने झिंगा र किर्ना जस्ता किराको टोकाईबाट यो रोग सर्ने गर्छ भने संक्रमित गाई भैंसीको ओसार पसार, सामुदायिक चरण क्षेत्र, दाना एवं पानी खाने साझा ठाउँ, पशु उपचार गर्ने क्रममा फरक गाई भैंसीमा एउटै सुईको प्रयोगबाट पनि यो रोग सर्ने गर्छ। गर्मीयाममा लामखुट्टे र किर्ना आदिको संक्रमण बढ़ने र ती किरा बढ़ी सक्रिय हुने भएकाले यसको प्रकोप अझ बढ़ी देखिन्छ। यसको रोकथामका लागि पशु स्वास्थ्य कर्मीहरू परिचालन गरी रोग प्रभावित क्षेत्रमा अन्वेषण तथा उपचार गर्ने, 7वटै प्रदेशका विभिन्न जिल्लाहरूमा 1,80,000 भन्दा बढ़ी पशुहरूमा खोप लगाउने लगायतका काम भइरहेको पशु सेवा विभागका प्रवक्ता तथा सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनुभयो। महामारी नियन्त्रणको लागि पशु सेवा विभाग र मात्रका निकायहरू, प्रदेश सरकार, स्थानीय तह, सरकारी निकाय, निजी क्षेत्रमा कार्यरत पशु स्वास्थ्य कर्मी र अन्य सरोकारवालासँग पनि समन्वय गरेर रोगको रोकथाम र नियन्त्रणको उपायहरू अवलम्बन गरिएको छ। रोग प्रभावित क्षेत्रमा रोगको अन्वेषण गर्ने, उपचार गर्ने प्राविधिक सल्लाहका लागि टोली परिचालन भएको छ। प्रभावित पशुको उपचारको लागि संघ, प्रदेश, स्थानीय तहबाट नै औषधिको व्यवस्था सहित प्राविधिकहरू परिचालन गरिएको छ। लम्पी स्किन रोगबाट गाई भैंसी संक्रमित भएपछि मुख र नाकमा घाउ देखिन्छ भने आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ निस्कने गर्छ। त्यस्तै दूध उत्पादनमा तीव्र गिरावट आउनुका साथै उच्च ज्वरो आउने, तौल घट्ने र मृत्यु समेत हुन सक्छ। यो रोगको प्रभावकारी उपचार नभएका कारण रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय भएको पशु चिकित्सकहरूको भनाइ छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ। पश्चिम नवलपरासीको नारायणचोकदेखि त्रिवेणी जोड्ने हुलाकी सड़कको काम समयमै सम्पन्न हुन नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। पश्चिम नवलपरासीबाट मुक्ति तिवारीको यो रिपोर्ट। पश्चिम नवलपरासीको नारायणचोक त्रिवेणी हुलाकी सड़क खण्ड अझै सम्पन्न हुन सकेको छैन। यस आयोजनाले जनतालाई सहज पहुँच पुर्याउने लक्ष्य लिए पनि स्थानीय भने आयोजनाको कामदेखि आजित परेका छन्। गुणस्तरमा कुनै ख्याल नगरी कमसल कच्चा पदार्थको प्रयोग गरेको स्थानीयको गुनासो छ। सड़क निर्माणका लागि सम्बन्धित निकायले चासो नदिएको बताउनुहुन्छ प्रतापपुर गाउँपालिकाकी स्थानीय गीता भण्डारी। पुलिस प्रशासन धाउँदाखेरि पनि उनीहरूले पनि अब यसो आएर उभिन्छन् र हामीले भन्छन् ठेकदार पनि कता हरायो, यो तरिकाले भएन, अब हामी आन्दोलनमै उत्रिने अवस्थामा पुगेका छौं। सड़क
विस्तारको काम सक्न म्याद थप गरे पनि ठेकेदारले काम नसक्दा सड़कको अवस्था जीर्ण बनेको छ। कृषि, पर्यटन र उद्योग क्षेत्रको विकासको मेरुदण्डको रूपमा लिइने हुलाकी सड़क विस्तारमा भइरहेको ढिलाइले सर्वसाधारणदेखि जनप्रतिनिधिसम्म आक्रोशित बनेका छन्। 2076-81 मा भ्याट बाहेक 49 करोड़ 60 लाख 62,546 मा ठेक्का सम्झौता भएको झण्डै 16 किलोमिटर सड़क थपिएको म्याद अनुसार गत मंसिरसम्म काम सक्नुपर्नेमा पुनः करिब 9 करोड़ रुपियाँ थप गरी निर्माणको जिम्मा लिएको वज्रगुरु महालक्ष्मी जेबी ललितपुरले म्याद थप गरेर समेत काम नसकेको कम्पनीले उल्टै विभिन्न बहाना बनाउँदै आइरहेको छ। प्रतापपुर गाउँपालिकाका प्रमुख भने नीतिगत समस्याले गर्दा चाहेर पनि त्यो बाटो मर्मतका लागि बजेट विनियोजन गर्न नसक्ने बताउनुहुन्छ। प्रतापपुर गाउँपालिकाबाट पनि हामीले मेन्टेनेन्स भनेर त्यहाँ रकम लगानी गर्न कोसिस गर्यौं। विगतको वर्षातको बेलामा बाटो नै हिँड्ने अवस्था थिएन। जनताको समस्या कसरी समाधान गर्ने भन्ने इच्छा हुँदाहुँदै पनि केही वैधानिक कठिनाइले गर्दा बाध्यात्मक बस हामी त्यहाँ लगानी गर्न सकिरहेको अवस्था छैन। अहिले वर्षातको समयमा उक्त बाटोको यात्रा निकै कष्टप्रद र जोखिमपूर्ण बनेको छ। सरकारका इन्जिनियर युवराज पाण्डे भने ठेकेदारकै पक्ष लिएर काम गुणस्तरीय भएको उहाँको दाबी छ। हामीले चेक गरेर हेर्दाखेरि 15% सम्म फाइन मेटेरियल हुनुपर्छ, बाइन्डर मेटेरियल भए हुन्छ भन्ने देखिएको। 1% तलमाथि त होला, कहिलेकाहीँ 1% तलमाथि देखिया छ। यहाँका जनप्रतिनिधिले पटक पटक ठेकेदार कम्पनी र सड़क आयोजनाका प्रतिनिधिहरूलाई राखेर ताकेता गरे पनि निर्माण कम्पनी भने अझै कछुवाको गतिमा काम अगाडि बढाइरहेको छ। यस्तो कछुवाको गतिले काम अगाडि बढ्दा आयोजना समयमै सम्पन्न हुनेमा आम जनता भने ढुक्क देखिँदैनन्। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी। अब के अन्तर्राष्ट्रिय समाचार। भारतमा विगत 4 दिनदेखि जारी वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। वर्षाका कारण हिमाञ्चल, उत्तराखण्ड, पञ्जाब, हरियाणा, त्यसैगरी जम्मू काश्मीर, राजस्थान र दिल्लीका विभिन्न क्षेत्र जलमग्न भएका छन्। हालसम्म 41 जना भन्दा बढ़ीको मृत्यु भइसकेको छ। अधिक वर्षापछि आएको बाढ़ीका कारण हिमाञ्चल प्रदेशमा मात्रै कम्तीमा 25 जनाले ज्यान गुमाएका छन्। अधिकांश क्षेत्र जलमग्न भएका छन्। अन्य विभिन्न क्षेत्रमा कम्तीमा 9 जनाको मृत्यु भएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। देशका 241 भन्दा बढ़ी सड़क एवं राजमार्गहरू अवरूद्ध भएका छन्। दिल्लीको यमुना नदीको जलस्तरले खतराको सूचक नागेको छ। बाढ़ी र वर्षाबाट जोगिन हरियाणाले पानी यमुना नदीमा छाडेपछि जलस्तर बढ़ेको अधिकारीहरूले उल्लेख गरेका छन्। अधिक वर्षाका कारण पञ्जाबको अवस्था भयावह देखिएको छ। वर्षाका कारण त्यहाँका सबै विद्यालयहरू बन्द गरिएका छन्। विभिन्न 16 जिल्लामा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। भारतीय मौसम विज्ञान विभागले अझै 2-3 दिनसम्म अधिक वर्षा हुने सम्भावना रहेको सूचना जारी गरेको छ। दक्षिणी चीनको गुआङयोङ प्रान्तको एउटा प्राथमिक विद्यालयमा एकजना व्यक्तिको धारिलो हतियारको आक्रमणबाट कम्तीमा 6 जनाको मृत्यु हुनुका साथै 1 जना घाइते भएका छन्। मृत्यु हुनेमा 1 जना शिक्षक, 2 जना अभिभावक र 3 जना विद्यार्थी रहेको अधिकारीहरूले जनाएका छन्। स्थानीय प्रहरीले जारी गरेको विज्ञप्तिमा शंकास्पद व्यक्ति ऊ नाम गरेका 25 वर्षीय पुरूष रहेका र उनको घटनासँगको संलग्नताबारे अनुसन्धान भइरहेको जनाइएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको जेठसम्ममा मुलुकको शोधनान्तर स्थितिमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा शोधनान्तर स्थिति जेठ मसान्तसम्म 2 खर्ब 28 अर्ब 98 करोड़ले बचतमा रहेको देखाइएको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोड़ले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 26 करोड़ले घाटामा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 74 करोड़ले बचतमा रहेको छ। समीक्षा अवधिमा विदेशी विनिमय संचित 21.8% वृद्धि भई 14 खर्ब 80 अर्ब 87 करोड़ पुगेको छ। गत असारमा यस्तो संचित 12 खर्ब 15 अर्ब 80 करोड़ रहेको थियो। कुल विदेशी विनिमय संचित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको संचित 2079 असार मसान्तमा 10 खर्ब 56 अर्ब 39 करोड़ रहेकोमा 2080 जेठ मसान्तमा 25.1% वृद्धि भई 13 खर्ब 21 अर्ब 25 करोड़ पुगेको छ। यो संचित 11.2 महिनाको वस्तु आयात र 9.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने नेपाल राष्ट्र बैंकले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा श्रीलंकन र भुटानको ड्रुक एयरलाइन्सले उडान गर्ने तयारी गरेका छन्। भैरवा स्थित सिद्धार्थ होटल संघको संयोजकत्वमा श्रीलंकामा आयोजना भएको ट्राभल मार्टमा पर्यटन सचिव सुरेश अधिकारी र श्रीलंकन एयरलाइन्सका प्रतिनिधि बीच छलफल हुँदा गौतम बुद्धमा उडान गर्न तयार रहेको जानकारी गराइएको थियो। उहाँका अनुसार नेपाल वायु सेवा
सेवा निगमको उडान प्रस्तावबारे श्रीलंकाबाट प्रक्रिया आउन भनी बाँकी छ। मन्त्रालयको तर्फबाट श्रीलंकन एयरलाइन्सलाई सुरुमा साताको एउटा उडान भैरवामा गर्न प्रस्ताव गरिएको उहाँले जानकारी दिनुभयो। भुटानको ड्रुक एयरले पनि भैरवामा उडान गर्न प्रक्रिया अघि बढाएको छ। ड्रुक एयरले पारो, गया, भैरवा त्रिकोणात्मक उडानका लागि सम्भावित अध्ययन शुरू गरिसकेको नेपालका लागि जीएसए डाँफे ट्राभल्सले जनाएको छ। हुलाक बचत बैंकमा रहेका खाता एवं बचत रकम हुलाक सेवा विभागले राष्ट्रिय वाणिज्य बैंकमा हस्तान्तरण गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा व्यवस्था भए अनुसार नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम हुलाक बचत बैंकका खाता एवं बचत रकम हस्तान्तरण गर्ने सम्बन्धमा आइतबार सम्झौता भएको छ। सम्झौता पत्रमा हुलाक सेवा विभागका महानिर्देशक इन्दु घिमिरे र बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले हस्ताक्षर गर्नु भएको छ। देशभरका 68 हुलाक कार्यालयबाट करिब 57,000 सर्वसाधारणको बचत खाता तथा करिब 1,700 कर्मचारीको ऋण लगानीका खाताहरू विभागले बैंकका विभिन्न शाखा कार्यालयहरू मार्फत यही असार 28 गते भित्र विवरण हस्तान्तरण गर्नेछ। मकवानपुर, चितवन लगायतका जिल्लामा सहज विद्युत आपूर्तिका लागि महत्वपूर्ण मानिएको हेटौँडा भरतपुर 220 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन योजना अन्तर्गत हेटौँडा भरतपुर खण्डलाई सञ्चालनमा ल्याइएको हो। नेपाल विद्युत प्राधिकरणले डबल सर्किट 220 केबी प्रसारण लाइनको 73 किलोमिटर लामो सर्किटलाई तत्कालका लागि 132 केबीमा चार्ज गरी सञ्चालनमा ल्याएको जनाएको छ। भुवन आचार्य। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.4 डिग्री सेल्सियस, वर्षा 2.2 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:16 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सहित 3 दलका शीर्ष नेताबीच सहमतिपछि सञ्चालनमा आएको संसद बैठकलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन, आफूले कुनै गलत नियत नराखेको र पदमा रहुन्जेल देश र जनताका पक्षमा दृढ़ भएर मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्रीको भनाई। मुलुकको आर्थिक स्थितिमा सुधार, चालू आर्थिक वर्षको 11 महिनामा 2 खर्ब 28 अर्ब शोधनान्तर बचतमा रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। एमसीसीको कार्यान्वयन आगामी अगस्त महिनाबाट शुरू हुने र बीआरआई कार्यान्वयनका लागि छलफल भइरहेको परराष्ट्र मन्त्री एनपी साउदद्वारा संसदीय समितिलाई जानकारी। वीर अस्पताल सहित देशका विभिन्न 5 अस्पतालमा जलन उपचार शुरू गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतद्वारा जानकारी। र भारतमा अधिक वर्षाका कारण जनजीवन नराम्ररी प्रभावित, कम्तीमा 41 जनाको मृत्यु। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।